नमस्कार, दिउँसो 1 बजेको बेतना खबरमा स्वागत छ। उपस्थित भएको छु अनिल बराल। चैत्र 16 गतेदेखि स्थगित भएको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज फेरि सुरु हुँदैछ। केन्द्रीय सदस्य खुम्बहादुर खड्काको निधन भएपछि चैत्र 16 गतेदेखि बैठक स्थगित भएको थियो। बैठकमा यसअघि बोल्न बाँकी सदस्यले धारणा राख्नेछन्। बैठकमा अहिलेसम्म 42 केन्द्रीय सदस्यले धारणा राखिसकेका छन्। बैठकमा चुनावमा पार्टीले बेहोर्नु परेको हारको समीक्षा र अब कसरी बढ्ने भन्नेबारेको योजना निर्माण लगायत विषय छलफलको मुख्य विषय रहँदै आएको नेताहरूले जानकारी दिएका छन्। बाह्र घण्टाभन्दा लामो समय अवरुद्ध त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान तथा अवतरण सुरु भएको छ। मालिन्द एयरको विमान गैराती धावन मार्गमा दुर्घटना भएपछि अवरुद्धभन्दा अन्तर्राष्ट्रिय र आन्तरिक दुवै उडान हुन सकेका थिएनन्। बिहान करिब 9 बजेदेखि आन्तरिक उडान खुल्ला गरिएको विमानस्थलमा केही बेर अघि अन्तर्राष्ट्रिय उडान समेत सुरु भएको छ। धावन मार्गमा चिप्लिएर जमिनमा पुगेको विमानलाई तानेर धावन मार्गमा ल्याएपछि आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान सुरु भएको हो। जमिनमा धसिएको विमान तानेर धावन मार्गमा ल्याउन लामो समय लाग्दा सयौं यात्रु अलपत्र परेका थिए। गैराती 9:45 बजे काठमाडौँबाट मलेसियाको कुआलालम्पुरका लागि उड्न लागेको मालिन्द एयरको विमान धावन मार्गबाट चिप्लिँदा विमानस्थल अवरुद्ध बनेको थियो। विदेशबाट यात्रु लिएर आएका विमान अवतरण गराउन नसक्दा नजिकका अरू विमानस्थलतर्फ पठाउनु परेको थियो। धावन मार्गबाट चिप्लिएर चौरमा विमान पुगे पनि मानवीय क्षति हुनबाट भने जोगिएको नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगरत्न कंसाकरले जानकारी दिनुभयो। सो विमानमा 139 जना यात्रु रहेका थिए। नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा विभिन्न संघ संस्थाले तालाबन्दी गरेका छन्। महासंघको आसन्न प्रदेशसभाको चुनावमा सबैलाई समावेश नगरेको र केही संगठनले मात्र आफू खुसी गरेको भन्दै पत्रकारका 5 वटा संस्थाले ताला लगाएका हुन्। प्रेस चौतारी, प्रेस युनियन र प्रेस सेन्टरले चुनावमा सहमति गरेर अघि बढ्ने निर्णय गरेको र यसो गर्दा आफूहरूको प्रतिनिधित्व महासंघमा नहुने भएको भन्दै संगठनहरूले सबैको प्रतिनिधित्व हुनुपर्ने लगायत माग गरेका छन्। पत्रकार महासंघले यही वैशाख 22 गते सबै प्रदेश, काठमाडौँ उपत्यका र एसोसिएट्सको अधिवेशन गर्दैछ। गुण्डा नायकीका रूपमा चिनिएका प्रदेश नम्बर 4 का सांसद दीपक मनाङ्गे कारागार चलान भएका छन्। हिजो बेलुकी काठमाडौँको स्वयम्भूबाट पक्राउ परेका उनलाई आज दिल्ली बजार कारागार चलान गर्न अदालतले आदेश सुनाएको हो। गएको माघ महिनामा ज्यान मार्ने उद्योगमा उनलाई 5 वर्ष जेल सजाय सुनाइएको थियो। काठमाडौँ प्रहरी परिसरका प्रहरी नायक उपरीक्षक मोहन थापाका अनुसार उनले 2 वर्षको सजाय भोगिसकेकाले अब 3 वर्ष उनी जेलमा रहनेछन्। 2078 साल वैशाख 6 गतेसम्म उनी जेलमा रहने थापाले बताउनुभयो। अर्का गुण्डा नायके चक्री मिलनमाथि आक्रमण गरेपछि उनी ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका थिए। महाकाली नदीमा हामफालेकी एक महिला मृत अवस्थामा भेटिएकी छन्। ती महिला महाकाली नगरपालिका 7 धापकी 45 वर्षीय द्रौपदी कोली रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। हिजो बिहान 9 बजेतिर घरबाट हिँडेकी कोलीले महाकाली नदीमा हामफालेको प्रहरीले जनाएको छ। नदीमा हाम फालेको 1-2 किलोमिटर तल नगरपालिकाकै वार्ड नम्बर 8 80 गढा नजिक कोली मृत फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक लालबहादुर साउदले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हिजो भिटामिन ए र जुकाको औषधि खान छुटेका बालबालिकालाई आज पनि औषधि खुवाइँदैछ। बालबालिकालाई पाएको पर्ने ठाउँमा गएर भिटामिन ए र जुकाको औषधि खुवाउन बाल स्वास्थ्य महाशाखाले सबैलाई आग्रह गरेको छ। 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि र 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए खुवाउनुपर्छ। महाशाखाका अनुसार झन्डै 38 लाख बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन 48 हजार महिला स्वास्थ्य स्वयंसेविका खटाइएको छ। सरकारले 2054 सालदेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सुरु गरेको हो। सरकारले वैशाख 6 र 7 तथा कार्तिक 2 र 3 गते वर्षको 2 पटक देशभर रहेका 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने गरेको छ। सामुदायिक विद्यालयका आधारभूत तहको शैक्षिक गुणस्तर सुधार गर्न अमेरिकी संस्था USAID ले धनकुटाका सामुदायिक विद्यालयहरूलाई पुस्तक वितरण गरेको छ। 5 वर्षीय पुस्तक वितरण कार्यक्रम अन्तर्गत गत वर्षबाट सुरु भएको USAID ले
दोस्रो चरणका पुस्तक वितरण गरेको हो। अमेरिकी जनताको आर्थिक सहयोगमा कक्षा एक दुई र तीनका लागि नेपालको रिसर्च ट्याङ्गल इन्स्टिच्युटले पुस्तक उपलब्ध गराएको हो। जिल्लाका 296 सामुदायिक विद्यालयलाई प्रति विद्यालय 594 थान पुस्तक वितरण गरिनेछ। विभिन्न 198 शीर्षकमा पुस्तक उपलब्ध गराइएको छ। नेपालको 16 जिल्लामा यो कार्यक्रम रहेकामा पूर्वमा भने सप्तरी र धनकुटामा यो कार्यक्रम लागू छ। सुनको भाउ आज तोलामा 100 रुपियाँ घटेको छ। सुन आज तोलाको 59,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो तोलामा 300 रुपियाँ बढेर 59,300 रुपियाँ कारोबार भएको सुनको भाउ आज तोलामा 100 रुपियाँ घटेको हो। चाँदीको भाउ भने आज घटबढ भएको छैन। चाँदी आज पनि तोलाको 780 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। इलाममा हिजोबाट सुरु भएको चौथो संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण माई भ्याली गोल्ड कपमा आज पाहुना टिम काबरान प्रगति संघ बंगलादेश र विभागीय टिम सशस्त्र प्रहरीको एपीएफ बीच प्रतिस्पर्धा हुँदैछ। यसअघि हिजो भएको उद्घाटन खेलमा आयोजक माई भ्याली फुटबल क्लब इलामले विजयी सुरुवात गरेको छ। कास्की 11 3-2 गोल अन्तरले पराजित गर्दै इलामले क्वार्टर फाइनलको स्थान तय गरेको हो। प्रतियोगिताको विजेताले नगद 6,66,667 रुपियाँ र उपविजेताले 4,00,000 रुपियाँ सहित ट्रफी मेडल र प्रमाणपत्र पाउनेछन्। माइभ्याली फुटबल क्लबको आयोजनामा शुरू भएको प्रतियोगिताको फाइनल वैशाख 17 गते हुनेछ। 2071 सालदेखि शुरू गरिएको माइभ्याली गोल्ड कप पूर्वी पहाडकै सबैभन्दा बढी धनराशि पुरस्कारको प्रतियोगिता हो। हवस् त दिउँसो 1 बजेको बेतना खबर अहिलेलाई यहीँ सकिन्छ। अनिल बराल आज्ञा चाहन्छु। नमस्कार।